बाँके कुष्ठरोगको उच्च जोखिममा देखिएको छ। सरकारले 12 वर्ष अघि नै नेपालमा कुष्ठरोग निवारण घोषणा गरे पनि बाँके भने अहिले पनि कुष्ठरोगको उच्च जोखिममा देखिएको छ। कुष्ठरोग जोखिमको हिसाबले बाँके देशकै दोस्रो स्थानमा छ। लुम्बिनी प्रदेशको कपिलवस्तु जोखिमको हिसाबले पहिलो स्थानमा छ। प्रति 10,000 एकजना भन्दा कम भए निवारण भएको मानिन्छ। तर बाँकेमा प्रति 10,000 1.59 कुष्ठरोगको संक्रमण देखिएको छ। चालु आर्थिक वर्षको 6 महिनामा मात्रै बाँकेमा कुष्ठरोगीका 44 फेला परेका छन्। स्वास्थ्य कार्यालय बाँकेका कुष्ठरोग फोकल पर्सन मानव नेपालीका अनुसार 8 पालिकामा 44 नयाँ कुष्ठरोगी फेला परेका हुन्। सबैभन्दा धेरै नेपालगञ्ज र कोहलपुरमा कुष्ठरोगी रहेका छन्। नेपालगञ्जमा 13, कोहलपुरमा 11, जानकी गाउँपालिकामा 6, बैजनाथ र नरैनापुर गाउँपालिकामा 5-5, खजुरामा 3 र डुडुवामा 1 कुष्ठरोगी फेला परेका छन्। राप्ती सुनारी गाउँपालिकामा भने कुष्ठरोगी फेला नपरेको फोकल पर्सन नेपालीले बताउनु भएको छ। कुष्ठरोगीको पहिचान र उपचार निशुल्क हुने भएकाले उपचारको पहुँचमा आउन सबैलाई आग्रह गरिएको छ। गएको वर्ष बाँकेमा 128 कुष्ठरोगी फेला परेका थिए।